नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। यति बेला नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तयारी गरिरहेको अवस्था छ। लकडाउन र कोरोना भाइरसको महामारीले अर्थतन्त्र प्रभावित भएको अवस्था छ। आर्थिक जीवन निकै सङ्कटमा पर्दै गएको छ। साना घरेलु मझौला सबै खालका उद्योगी व्यवसायहरू यति बेला ब्याङ्कको किस्ता र ब्याज तिर्न निकै हम्मे परेको अवस्थामा छन्। आम नागरिकको जीवन पनि सङ्कटमा छ। श्रमिक मजदुरहरू रोजगारी गुमाइरहेको अवस्था छ। यस्तो अवस्थामा सरकारले आर्थिक राहतको प्याकेज ल्याउन सकेन। यस्तो अवस्थामा केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिले सबै वर्गलाई सम्बोधन गर्न सक्नुपर्छ अनि अर्थतन्त्र चलायमान हुन सक्छ भन्ने अपेक्षा अर्थशास्त्री, अर्थविदहरू र निजी क्षेत्रको रहेको छ। यसै सन्दर्भमा आज हामी कार्यक्रममा छलफल गर्दैछौँ। अब आउँदै गरेको मौद्रिक नीतिले कस्तो खालको मौद्रिक उपकरण, मौद्रिक अर्थतन्त्रलाई चलायमान बनाउने यति बेला राष्ट्र ब्याङ्कको तयारी छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। ब्याङ्क, वित्तीय क्षेत्र, निजी क्षेत्र र अर्थशास्त्रीसँग हामी खुला रूपमा छलफल गर्दैछौँ। हामीसँग यस विषयमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थविद दिपेन्द्र बहादुर छेत्री हुनुहुन्छ। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका संयोजक दिनेश श्रेष्ठ र नेपाल उद्योग परिसङ्घ CNI का ब्याङ्किङ समितिका संयोजक अनुराज भट्टराई, उहाँ पूर्व ब्याङ्कर पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई एकमुष्टमा स्वागत गरेँ। नमस्कार। नमस्ते, धन्यवाद। यहाँहरू सबैलाई स्वागत छ। नमस्कार। यति बेला मौद्रिक नीतिको तयारी गरिरहँदा नेपाल राष्ट्र ब्याङ्कले कस्तो खालको मौद्रिक नीति ल्याउँदैछ? त्यो मौद्रिक नीतिले आम वर्ग, सबै खालको वर्ग, श्रमिक, मजदुर, उद्योगी व्यवसाय र नागरिकको जीवनमा प्रभावित पार्ने खालको कार्यक्रम आउँछ कि आउँदैन भन्ने अपेक्षा गरिएको छ। यो विषयमा हामीले एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदै गर्दा असार मसान्तसम्मको ब्याज र किस्ता तिर्न नै मुस्किल परेको गुनासो उद्यमी व्यवसायीहरूको छ। कोरोना र लकडाउनबाट थला परेको अर्थतन्त्र सङ्कटमा परेको हुँदा आगामी मौद्रिक नीतिले साना, मझौला, लघु तथा घरेलु उद्यमी व्यवसायीको समस्यालाई ध्यान दिएर मौद्रिक नीति तयार गर्नुपर्ने धारणा व्यवसायीको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा र ब्याज यस पटकको असार मसान्तसम्ममा 70% भन्दा बढी साना तथा मझौला व्यवसायीहरूले बुझाउन नसकेको नेपाल उद्योग वाणिज्य महासङ्घले जनाएको छ। नेपाल राष्ट्र तथा अर्थ मन्त्रालयबाट अर्थतन्त्र चलायमान बनाउन कोरोना र लकडाउनबाट सिर्जित समस्याको समाधान गर्न सक्नुपर्ने भनाइ व्यवसायीहरूको छ। कृषि क्षेत्र र युवा रोजगारी सिर्जना गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सरल कर्जाको व्यवस्था हुन सकेमा मात्र साना किसान, ग्रामीण युवाले उद्यमशीलतामा लगानी गर्न सक्छन्। नेपाल राष्ट्र ब्याङ्कले अहिलेको जटिल अवस्थामा आम नागरिक, कृषक, बेरोजगार युवा र कोरोनाको मारमा परेको उद्योग व्यवसाय र सेवा क्षेत्रलाई पुनर्स्थापित गर्नको लागि पूर्ण कर्जा र ब्याङ्कको ब्याज किस्तामा सहजीकरण गर्न जोड दिएका छन्। उनीहरूले उद्योग व्यवसाय बाँचे मात्रै ब्याङ्क तथा वित्तीय संस्था बाँच्ने हुँदा अर्थतन्त्र चलायमान हुने मौद्रिक नीति ल्याउन राष्ट्र ब्याङ्कसँग माग गरेका छन्। यो रिपोर्ट सामग्री पछि पनि यहाँलाई स्वागत गर्दछु। म कार्यक्रमको कुराकानी गर्न अगाडि बढाउँदैछु। हामीसँग पूर्व ब्याङ्कर, नेपाल उद्योग परिसङ्घ CNI का ब्याङ्किङ समितिका संयोजक अनुराज भट्टराईबाट। भट्टराईजी, यहाँ ब्याङ्किङ क्षेत्रमा पनि काम गरिसक्नु भएको छ। यति बेला मौद्रिक नीतिको बारेमा निकै रस्साकस्सी भइरहेको छ। कस्तो खालको मौद्रिक नीतिको बारेमा तपाईँहरू अपेक्षा गरिरहनु भएको छ? कस्तो मौद्रिक उपकरणहरू ल्याउनु पर्ला भन्ने यहाँलाई लाग्छ? भट्टराई। धन्यवाद छ नवराजी। साधारणतः हेर्दा यो वर्षको मौद्रिक नीति अघिल्लो वर्षहरूको भन्दा फरक आउनुपर्ने देखिन्छ, किनभने परम्परागत मौद्रिक नीतिले यो वर्ष कायम गर्न सक्दैन। यो वर्ष यस्तै अप्ठ्यारो सिचुएसनमा छौँ। हामी मात्रै नभइकन सम्पूर्ण मुलुक, सम्पूर्ण विश्व नै यो चाहिँ कोभिडको महामारीले जगाडिरहेको, एकदम भनौँ न अप्ठ्यारो परिरहेको अवस्थामा हाम्रो वित्तीय क्षेत्र, भनौँ न व्यापार व्यवसाय, रोजगारी, सरकारले गर्ने खर्चदेखि लिएर सबैमा चाहिँ अहिले एकदमै किसिमको अप्ठ्यारो परिरहेको अवस्था छ। यो अवस्थामा अब भनेको के भनेको भने नेक्स्ट इयरको लागि जुन नेपाल सरकारले 7% को वृद्धि लक्ष्य राखेको छ, त्यस्तै 7%मा इन्फ्लेसनलाई कन्ट्रोल गरेर लैजाने भन्ने हिसाबले चाहिँ जुन किसिमको एउटा अब्जेक्टिभ राखेको छ, त्यो अब्जेक्टिभलाई फुलफिल गर्ने एउटा नेपाल राष्ट्र ब्याङ्कको दायित्व रहन्छ भने अर्कोतर्फ व्यापार व्यवसाय चलायमान गराउनको
लागि जुन फागुन महिनामा जुन बेलामा यो कोभिड आउनुभन्दा अगाडिको अवस्थामा जस्तो किसिमको थियो त्यो अवस्था पुर्याउनको लागि यो मोनिटरी पोलिसीले चाहिँ नि रिकभरी प्लान त्यसलाई रिभाइभल र त्यो सस्टेन गर्न सक्ने अवस्थामा लैजानु पर्यो। अहिले भनेको सबैभन्दा ठुलो नगद प्रवाहमा सङ्कुचन भएको छ। त्यो चाहे व्यापार व्यवसाय भनौँ विभिन्न कारणले गर्दा एउटा त किन लकडाउनको कारणले गर्दा कस्तो देखियो भने लकडाउन हुँदाखेरि व्यापार व्यवसाय माग पनि हुन सकेन, आपूर्ति पनि हुन सकेन। जब माग र आपूर्ति सन्तुलन हुँदैन त्यो बेलामा चाहिँ अर्थतन्त्र चलायमान हुन एकदमै अप्ठ्यारो परिरहेको छ। यो बेलामा सबैलाई नगद प्रवाहमा सङ्कुचन छ। त्यो हुँदाहुँदै पनि व्यापार व्यवसायले अब सकि नसकी कर पनि बुझाएकै छन् यो आर्थिक वर्षको अन्त्यमा। त्यस्तै ब्याज तथा भुक्तानी पनि सकेसम्म बुझाउन प्रयास गरि नै रहेको र एउटा चाहिँ गुड एउटा किसिमको व्यापार व्यवसाय चाहिँ सरकार अथवा देशलाई अप्ठ्यारो परेको बेलामा हामी छौँ, हामीले चाहिँ सपोर्ट गर्न सक्छौँ भनेर अगाडि बढेको अवस्थामा अब चाहिँ सरकारी निकाय नेपाल राष्ट्र बैङ्कले यो जुन सदायता देखाइएको छ त्यो सदायतालाई चाहिँ कसरी अब चाहिँ लामो समयसम्म यसको असर नपरोस्, यसलाई चाहिँ नि हामीले भन्न कति कम छ यसको असरलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने हिसाबले ल्याउनु पर्यो। त्यो भनेको मतलब दुईवटा चिजमा फोकस हुनु पर्यो। एउटा चाहिँ लिक्विडिटी, बजारमा लिक्विडिटीको प्रशस्त ल्याउने र ब्याज दरलाई चाहिँ केही नियन्त्रणमा ल्याउन सक्ने प्रयास गर्नु पर्यो। यो दुईवटा प्रयास गरियो भने चाहिँ मोनिटरी पोलिसी समग्रमा सफल हुन सक्ला। यही अपेक्षा अहिले चाहिँ प्राइभेट सेक्टरको छ भन्नुपर्छ। म यहाँसँग फेरि आउँछु। अब हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका बागमती प्रदेशका संयोजक दिनेश श्रेष्ठ, जस्तो यहाँहरूले आज असार मसान्त गुजारा निकै गाह्रो भयो होला। असार मसान्तमा भर्खर पनि अनलजीले भनिसक्नुभयो ब्याज पनि तिर्नु परेको छ, किस्ता पनि बुझाउनु परेको छ, कर पनि बुझाउनु परेको छ। आजकै अवस्थाबाट तपाईँसँग मैले कुराकानी क्रमलाई अगाडि बढाउन चाहन्छु। दिनेशजी, जस्तो आजकै यो मसान्तको समस्यालाई कसरी चाहिँ निजी क्षेत्रले भएको अनुभव छ यहाँसँग, त्यो कुरा सेयर गर्नु अनि अगाडि बढाउँला। हजुर, धन्यवाद नवराजजी। अहिले अनिलजीले जति कुरा राख्नु भएको छ एकदमै स्पष्टसँग उहाँले भनिदिनु भएको छ। निश्चय पनि यो सोच्दै नसकेको विपत्ति विश्वभरमा आयो। विश्वभरमा भन्दा पनि नेपाल जस्तो सानो इकोनोमीमा आउँदाखेरि नेपालको साना व्यवसाय जो स्वरोजगार गरेर दिनको दिनै पसल खोलेर सानो व्यापार व्यवसाय गरेर आफ्नो खेतको सामानहरू बजार पसलसम्म लगेर जो बिक्री गर्थे, आफ्नो उत्पादन लगेर बिक्री गर्थे, तिनीहरू बढ्ता प्रभावित भएका छन्। हेर्नुहोस् है, अहिले यो जुन मसान्त जुन आज सकियो, हाम्रो व्यवसायहरूको सबभन्दा ठुलो एउटा कम्पोनेन्ट भनेकै बैंकसँग ऋण लिएको हुन्छ, त्यो तिर्नुपर्छ। सरकारलाई अब जसले यो पटक अब आयकर तिर्नमा त सरकारले सानोहरूलाई आयकरमा अलिक छुट गरिदिएको छ, अस्तिको बजेटले कम गरिदिएको छ। तर धेरै व्यवसायले आयकर त्यति तिर्नुपर्ने, किन 4 महिना 3 महिना व्यापार व्यवसाय कम भएको कारणले आयकरमा त त्यति गाह्रो नहोला, किन पहिले पनि तिरिसकेका छन्। तर सबभन्दा ठुलो के थियो भने भ्याटको जुन तिर्नुपर्ने समय थियो त्यो चाहिँ नि अब सर्वोच्चले गरिदिँदाखेरि के गर्छ त्यसै छ। तैपनि भ्याटको भनेपछि के हुन्छ, हामीले बजारमा सामान बेच्यौँ, बजारबाट सामान उठ्या छैन, भ्याट पनि हाम्रो क्रेडिटमै गइरहेको अवस्था छ। त्यस कारणले सबभन्दा ठुलो कुरो भनेकै लिक्विडिटीको क्रन्च हो, बजारबाट पैसा आइरहेको छैन। त्यो नहुँदाखेरि व्यवसायहरू थोरै मर्कामा परेको छ र यसको लागि अब कसैले बैंकहरूले अहिले एकदमै प्रेसर गरिरहेको अवस्था थियो। यो देशभरकै हामीले व्यवसायहरूबाट यो कम्प्लेनहरू हामीलाई भन्दै थियो, बैंकहरूले फोन गर्छन् र अब त्यस्तै सहकारी या अरू वित्तीय संस्थाहरूबाट पनि फोन आएर मानिसहरू आत्महत्यासम्म गर्नुपर्ने अवस्था 2-4वटा निस्किसकेको अवस्था थियो। यो भएपछि हामी उद्योग वाणिज्य महासङ्घले गभर्नरज्यू, अर्थमन्त्रीज्यू सबैलाई भेटेर केही न केही तपाईँले बोलिदिनु पर्यो। उहाँहरूले हामीले रिक्वेस्ट के गरेका थियौँ भने 25 गते नै, असारको 25 गते नै केही यो जुन ब्याज तिर्ने समयलाई बढाइदिएको कुरो घोषणा गरिदिनुहोस्। किन हामी आश्चर्यमा के परेका छौँ भने कोभिड भयो चैतमा, वैशाखको 12 गतेतिर नै राष्ट्र बैङ्कले ब्याज बुझाउने म्याद थप गरिदिएको थियो असार मसान्तसम्म। त्यो कुरा हामी सराहना गर्छौँ। तर असार मसान्त अब पुग्न लागेपछि यो 3 महिनाको ब्याज त अब त्यो बेलाको सिचुएसन र अहिलेको सिचुएसनमा केही फरक परेको छैन। यो अहिले खुकुलो पनि भएको छैन। तर अहिले चाहिँ नि
राष्ट्र बैङ्क मौन बस्दिँदाखेरि हामी कहाँबाट राष्ट्र बैङ्कलाई प्रभावित पार्यो? एउटा कुरा भनिदिनु, जस्तो यहाँले भन्दै हुनुहुन्छ असार मसान्त टार्नलाई गुजार्न कति गाह्रो भयो र यहाँ उद्योग वाणिज्य महासङ्घ रहेको हुनाले विशेष गरेर यहाँलाई ब्याङ्किङ क्षेत्रको जानकारी पनि छ। आजको दिनलाई हामी हिसाब गर्दा कति प्रतिशत साना अथवा मझौला घरेलु अथवा ठुला सबै खालको उद्योगिक व्यवसायहरूले ब्याङ्कको किस्ता र ब्याज बुझाए होलान् भन्ने अनुमान लगाउनु भएको छ यहाँले? हजुर मलाई सोध्नुभयो? हजुर, जस्तो मैले अहिले हेर्नुहोस्, अहिले असार मसान्त टार्न कतिको गाह्रो भयो आज, अथवा कति प्रतिशत टार्न निकै नै गाह्रो भयो हो। अनि हिजो म त्यही भन्दै थिएँ तपाईँलाई, हिजो गभर्नरज्यूले 1-2 दिन अगाडि हामी जस्तै तिर्न सक्छ त्यसले तिर्नुहोस्, जस्तै तिर्न सक्दैन उनीहरूको लागि हामी साउनमा हामी चाहिँ नि मौद्रिक नीतिले त्यसलाई सम्बोधन गर्छौँ। हाम्रो मौद्रिक नीति निकाल्ने परम्परागत साउनमा मात्रै हो, त्यस कारणले हामी साउनमा निकाल्छौँ भनेपछि हामीले पनि त्यही आधारमा उद्योग वाणिज्य महासङ्घले देशभरकै उद्योगिक व्यवसायहरूलाई त्यो कुरा भनौँ। हामीले हेर्नुहोस्, नेपाल सरकारले पनि कर तिर भन्दाखेरि पनि हामीले सक्नेले तिर्दिउँ भनेर उद्योग वाणिज्य महासङ्घले सबै व्यवसायहरूलाई भनेकै अवस्था हो। हामी एकदमै निष्पक्ष र एकदम एउटा सकारात्मक सोचले उद्योगिक व्यवसायहरूले काम गरे हो। नगद प्रवाहमा ठुलै समस्या भएर पनि जोसँग छ नगद प्रवाह भएकोहरूले चाहिँ तिर्दिया छ। अझ कसैले बैङ्कबाट यदि लिमिट छ सापट्टि लिन सक्ने अवस्था छ भने सापट्टि लिएर पनि तिर्दिया छ। र यो कुरा तपाईँलाई भनौँ कि 10 देखि 20% बिनाको थप कोल्याट्रल बैङ्कले चाहिँ थप लिमिट दिएर लोन दिदियोस् भनेर हामीले पहिले मागेका थियौँ। हाम्रो जस्तो चालु पुँजी अब छैन भनेर, त्यही पुँजीबाट पनि धेरैले लोन तिरेको अवस्था छ। त्यसकारणले देशभरकै साना साना व्यवसायदेखि ठुला व्यवसाय जसले ऋण लिएर बसेका छन् उनीहरूले धेरै ठुलो कष्टका साथ चाहिँ नि तपाईँको दिन बिताएको हो। तर हिजोको दिनबाट हामीले सबैलाई यो कुरा सरफल गरिदिएका छौँ कि तपाईँहरू ढुक्क हुनुहोस्, राष्ट्र बैङ्कको गभर्नरजीले यो बोल्नु भएको छ, 5 गतेमा यो चाहिँ नि केही न केही अवस्था आउँछ। अब हामीले यो मौद्रिक नीतिले चाहिँ नि बैङ्कलाई पनि अलि सहज हुने र व्यापारीलाई पनि सहज हुने पोलिसी आओस् भन्ने हाम्रो चाहना। किनभने पहिले के थियो भन्ने मलाई अचम्म लागेको, राष्ट्र बैङ्कले के एउटा गल्ती निर्देशन दिएको छ भने असाध मसान्तको ब्याज असाध मसान्तमै तिर्नुपर्छ भन्ने नियम बनाएको छ। पहिले दशकौँदेखि के थियो भने मैले 36 सालमा काम सुरु गरेका थिएँ, त्यति बेला हामीले 35 दिनको टाइम पाउँथ्यो र आश्विनसम्ममा यदि कसैले ब्याज बुझायो भने पनि बैङ्कहरूले त्यसलाई त्यही वर्षको आम्दानी देखाउन सक्थ्यो। तर त्यसलाई किन हटाएको हो? हिजोको जमिनदारहरूले के गर्थ्यो भने पहिले ब्याज कटायो भन्ने सुने मात्रै हो। अहिले चाहिँ असाध मसान्त सकेकै छैन, त्यही दिन बेलुका नै ब्याज कटाउने कुरोको हामी विरोध गरेका छौँ। हामीले नेपाल सरकारको कानुन अनुसार पनि सबै कुरालाई तिर्ने बुझाउने त्यसलाई 35 दिनको मुल्तवी जस्तै समय दिन्थ्यो, त्यो कायम हुनुपर्छ भनेर हामी भनिरहेछौँ। यो सामन्ती जस्तो काम बैङ्कहरूलाई गर्न दिनु भएन भनेर हामीले भनिरहेछौँ। त्यसै कारणले पनि राष्ट्र बैङ्कले 8 अरबको जुन पुँजी बनाइदिएको छ त्यो यस्तैको लागि होला भन्ने सोच छ। त्यसैले गराउन सक्ने अवस्था छैन। म यहाँसँग आउँछु। म एकैछिन अब नगदको सङ्कुचनको आधारमा हामीले धेरै कष्टपूर्वक बिताएको थियौँ। मलाई लाग्छ आजको दिनमा चाहिँ अलिकति सास फेर्या होला व्यवसायहरूले, नसक्नेले नतिर्नु भनेर गभर्नरजीले भनिदिएको कारणले। यसको मतलब कति प्रतिशत व्यवसायीले आज किस्ता र ब्याज बुझायो होला अनुमान लगाउन सक्नुहुन्छ? 25-30% जतिले बुझायो होला जस्तो लाग्छ। हेर्नुहोस् है, यसको मतलब 75%ले बुझाउन सकेनन् होला। किनभने अब यातायात हेर्नुहोस्, यातायात अनि चाहिँ तपाईँको पर्यटन, अब ह्याचरी जो उद्योगहरू छन् र हिजो पनि कम चलेका उद्योगहरूलाई त अहिले लिक्विडिटीकै कमी छ। अब जस्तो इन्स्टलमेन्टमा गाडीहरू लिएकाहरू छन्, इन्स्टलमेन्टमा घरहरू लिएका छन्, उनीहरूले चाहिँ तपाईँको त तिर्न सक्ने अवस्थै छैन। त्यस कारणले म्याक्सिमममा मलाई लाग्छ 25% जतिले तिर्यो होला। त्यो तथ्याङ्क त आउँछ होला। म आउँछु, तपाईँको विषयमा नै आउँछु। अब हामीसँग नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री हुनुहुन्छ। अब उहाँले अर्थतन्त्र, त्यसै गरी बजेट, वित्तीय अवस्था र राष्ट्र बैङ्कले ल्याउँदै गरेको मौद्रिक नीतिलाई पनि नजिकबाट हेर्नुभएको होला। अब यो विषयमा दिपेन्द्र सर, जस्तो निजी क्षेत्रका 2 जना प्रतिनिधिहरूले भनिसक्नु भएको छ उद्योगिक व्यवसायहरूले यस्तो अवस्थामा अहिले कोरोना भाइरसको महामारी छ, लकडाउनले अर्थतन्त्र थला परेको अवस्थामा छ, यो अवस्थामा चाहिँ नेपाल राष्ट्र बैङ्कले कस्तो खालको मौद्रिक नीतिको अभ्यास गर्नु पर्ला, ल्याउनु पर्ला भन्ने यहाँको सुझाव अथवा राय अथवा प्रतिक्रिया छ? दिपेन्द्र सर, मलाई लाग्छ
गभर्नरले नियमित रूपले प्रत्येक दिन जस्तो हरेक तह र तबकासँग अन्तर्क्रिया गर्ने क्रममा आफ्नो कुरा राख्नुभएको छ र उहाँको कुरा गराएअनुसार त के भने जे जति निजी क्षेत्रले आवश्यकता पर्छ भनेर राय व्यक्त गरेका छ ती सबै कुराको सम्बोधन हुने लक्षणहरू देखिएको छ। त्यो भनेको मतलब के भने रकमको कारणले मात्रै कसैले पनि अर्थतन्त्र अब गतिमान हुन सकेका छैन भनेर गुनासो गर्ने ठाउँ रहँदैन भन्ने किसिमको एउटा सन्देश चाहिँ भेटाइएको छ। अब यसैको उदाहरणको रूपमा तपाईँले के भनौँ भने हामी जहिले पनि तरलताको कुरा गर्छौँ हैन। तरलताको अभाव भएपछि पैसै छैन कसरी ऋण दिने। त्यसो त यसभन्दा अगाडि दिनेशजीले भनिसक्नुभयो जस्तो 2% जसले ब्याज बुझाउँछन् तिनीहरूलाई 2% कम गरेर लिइदेऊ अनि जसको चालु पुँजी छैन 10% सम्म ऋण प्रवाह पनि गर भनेर ब्याङ्कले दिएको छ र ब्याङ्कहरूसँग अहिले साँच्चै भन्ने हो भने तरलता पर्याप्त मात्रामा छ भन्ने कुरा आइरहेको छ। झन्डै 137 अर्ब यो 3-4 दिन अगाडिको तथ्य हो। 137 अर्ब तरलता बजारमा छ भन्ने भएपछि ढुक्कसँग जान सक्ने परिस्थिति रह्यो। त्यसको अतिरिक्त सम्भावनाको कुरा गर्दै त्यस्तै जोखिमयुक्त अवस्था आएछ भने केन्द्रीय ब्याङ्कले आफूसँग भएका अनेक किसिमका उपकरणहरू रिपो लगायतका कुराहरू राखेर झन्डै 3 खर्ब जस्तो परिचालित गर्न सकिन्छ। त्यसो भएको हुनाले समस्या आउँछ जस्तो लाग्दैन। अब यो सन्देश आइराखेको बेलामा जहाँसम्म यो टाइमको कुरा आयो नि असार मसान्तमा तिरिसक्नुपर्ने कुरा त्यसलाई पनि क्लियर कट भाषामा उहाँले के भन्नुभएको छ भने यद्यपि त्यो इन्फर्मल होला हैन। जसले तिर्न सक्छन् उहाँहरूको चाहिँ ताकेता गर्नुहोस् लिनुहोस् अनि नसक्नेहरूलाई चाहिँ घाँटी नसमात्नुहोस् है। जस्तो भनौँ न ट्याक्सी व्यवसाय गर्ने अब उनीहरूको इन्जिनमा मोटरको इन्जिनमा खिया लाएर बसेको छ बसको एकदम बन्द गरेर राखेको हुनाले खिया लागेको छ उहाँहरूलाई पैसा तिर्नुहोस् भनेपछि कहाँबाट ल्याएर तिर्नुहुन्छ भन्ने कुराहरू हो नि। त्यस भएको हुनाले उहाँहरूलाई अहिले नै नभन्नुहोस् अब हाम्रो टेक्निकल कारणले गर्दाखेरि असार मसान्तमा मौद्रिक नीति ल्याउन सकेनौँ अब साउनको पहिला हप्तामा आउँछ भन्ने कुरा छ। त्यो सम्भवतः परम्परागत रूपले शुक्रबार चाहिँ घोषणा गरेर शनिबार अलि रिल्याक्स गर्ने चलन हुन्छ। त्यसो भएको हुनाले आउने शुक्रबार आइहाल्छ कि अब त्यो हिसाबले चाहिँ सुत्केरी व्यथा लागेको छ भनौँ मौद्रिक नीतिलाई नै हो। त्यसमा आउँदाखेरि मलाई लाग्छ ऋण रिसेड्युलिङ गर्ने र ब्याजको हकमा पनि मलाई लाग्छ के भने यो असार मसान्तसम्म जति पाकेको सामा र ब्याज छ तिर्न नसकेकाहरूको लागि स्वाट बल्कमै लिएर गएर आउने आर्थिक वर्षको असार मसान्तसम्ममा एडजस्ट गर्न सक्ने गरी यद्यपि त्यहाँ चाहिँ बीचमा जसले तिर्न सक्नुहुन्छ उहाँहरूले जाँगर चलाएर इमान्दारी देखाएर तिर्ने पनि गर्नुहोस् भन्ने आह्वानका साथ त्यस किसिमले आउन सक्ने सम्भावना छ। त्यसरी आइदियो भने उद्यमी व्यवसायीहरूले आफ्नो व्यवसायलाई कसरी स्ट्रिमलाइनिङ गरेर अगाडि बढाउने कि घटाउने अथवा बन्द गर्ने यी सबै कुराहरू निर्णय गर्न सक्नुहुन्छ र समय पनि प्रशस्त पाउनुहुन्छ भन्ने हो। दिपेन सर जस्तो यहाँले भन्नु पनि गभर्नर हतैसम्मको लचिलो बन्दै हुनुहुन्छ। ब्याङ्किङ क्षेत्र अनुशासित र अनि चाहिँ एउटा कर्पोरेट कल्चरमा चाहिँ आएको संस्था हो भनिया छ र विगतमा अरू ठाउँको तुलनामा नाफा पनि अलिअलि गर्ने गरिराखेको हुनाले यो साल चाहिँ त्यति नाफा हुँदैन कि भन्ने एउटा एप्रिहेन्सन भन्छौँ कि हामीले भित्री मनमा त्यो आशंका चाहिँ रहिरहेको छ है। त्यसलाई पनि कसरी लिनुपर्छ भन्नुहुन्छ भने मुलुकमा आएको यो विकट समस्या अन्तर्राष्ट्रिय लेभलमै विकट छ नि त अहिले त है। अब यो परिस्थितिलाई हामीले नेपालमा पनि स्वीकार गर्नुपर्ने हुन्छ र त्यो समस्या ब्याङ्किङ सेक्टरको मात्रै होइन उद्यमी व्यवसायीको पनि हो कामदार पनि हो भन्ने हो। अब यसैलाई भन्ने हो भने त म तपाईँलाई उदाहरण दिउँ एउटा कथा मैले कथा होइन कि स्टोरी आउने सिलसिलामा के भनेको थियो भने देह व्यापार गर्नेहरूले पनि हाम्रो व्यापार सुन्ने भएको हुनाले हामी खान नपाउने अवस्थामा गयौँ अनि सुन व्यापारीहरूले हामीलाई चाहिँ करिब 28 करोड रुपियाँ जस्तो नोक्सान परिसक्यो तपाईँहरूले हेरिदिनुपर्छ यस्तो कुराहरू छ भने अब दर्ता गरेर काम गरिरहेका उद्यम व्यवसायीहरूको निमित्त त जटिल समस्या छ भन्ने कुरा हामीले बुझेका छौँ।
तर यसो गरिराख्दाखेरि के भने सरकारले राहतको रूपमा दिनुपर्ने कतिपय कुराहरू छलछाम गरेर भनौँ न यो अब मौद्रिक नीतिबाट आउँछ, अरू संस्थाहरूले दिन्छन् भनेर विद्युत प्राधिकरणलाई अनि ब्याज यो चाहिँ के करको छुट भनेर हामीले पनि केही गर्छौँ भनेर अध्ययन गर्दैछौँ भन्ने सिलसिलामा भलिबल पासिङ गरे जस्तो गरिदिइहाल्यो। अब सबैको अपेक्षा चाहिँ मौद्रिक नीतिमा आएको हुनाले मलाई एउटा डर के छ भने अघि मैले उदाहरण दिए जस्तो यी सबै तह र तबकाले मौद्रिक नीतिबाट आश गर्नुभयो भनेदेखि त्यो सबै आशा चाहिँ पुरा गर्न सक्ने सम्भावना मौद्रिक नीतिको पनि हुन्छ जस्तो मलाई लाग्दैन। दिपेन सर 58,57वटा यस्ता उद्यम व्यवसाय रहेछन् जो दर्ता नै भएको छैन। दिपेन सर दर्ता नभएको लागि त मौद्रिक नीतिले पनि सम्बोधन गर्न सक्ने अवस्था हुँदैन होला नि। दिपेन सर भनिन्छ भने ल हामीले पनि यही अर्थतन्त्रमा काम गरे हो, हामीलाई पनि मर्का परेको छ, मौद्रिक नीतिले के हेर्यो त भन्ने कुरा हुनसक्छ। त्यति बेला अपेक्षा गरे जस्तो आएन भनेर चित्त दुखाउने परिस्थिति रहन्छ कि भन्ने मलाई डर लागिरहेको। दिनेश श्रेष्ठजीले पनि भनिसक्नु भएको कि आज पनि असार मसान्तमा पनि झन्डै 75% उद्योगी व्यवसायीहरूले अझै पनि चाहिँ ब्याज किस्ता बुझाउन नसकेको अवस्था छ भनेर के भन्नुहुन्छ? तपाईँहरूले के कस्तो समस्या भोगिरहनु भएको छ? यति बेला अघि पनि भन्नुभयो पूर्व गभर्नर छेत्री सरले पनि यति बेला गभर्नरले हदैसम्मको लचिलो हुने सङ्केत गर्नुभएको छ र सकेसम्म नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यति बेला राहतको प्याकेज ल्याउने अपेक्षा गरिएको छ भन्नुभएको छ। के भन्नुहुन्छ अनुराज भट्टराईज्यू? हुन त अहिले कस्तो भयो भने कसैको कारणले अथवा कसैको नियतवश हिसाबले चाहिँ यो परिस्थिति सिर्जना भएको चाहिँ होइन। त्यसले गर्दा के हुन्छ भने समस्या आज हेर्नुहुन्छ भने नेपाल सरकारलाई पनि राजस्व नउठ्नु, नेपाल सरकारलाई जस्तो भनौँ न हाम्रो सरकारकै राजस्व हेर्नुहुन्छ भने भ्याट अथवा चाहिँ नि कस्टममा बढी हामी इम्पोर्ट बेस्ड इकोनोमी भएको हुनाले त्यही राजस्व नउठ्दा सरकारलाई पनि असर परिरहेको छ भने व्यापार व्यवसाय जनसाधारणलाई पनि धेरै नै असर पर्छ। जनसाधारणमा के को असर छ भने पहिला दुईटा किसिमले हेर्नुपर्छ। एउटा रोजगारी नयाँ आउने जनशक्ति छन् त्यसले रोजगारीको मौका पाएनन् र अर्को जसले रोजगारी भइरहेको थियो उनीहरूले रोजगारी गुमाउनु पर्ने अवस्था आयो अथवा उनीहरूले पाएको तलब चाहिँ जुन किसिमले जति आवर काम गर्थे त्यो काम गर्न नसक्ने अवस्था भयो। भनेको मतलब आम्दानीमा कम हुन गयो। जब उपभोक्ताको आम्दानी कम हुन्छ उसको खर्च गर्ने क्षमता घट्छ, त्यसपछि व्यापार व्यवसायले उत्पादन गरेको सामानको कन्जम्सन हुन सक्दैन। जब उत्पादन भएको सामान अथवा सेवा कन्जम्सन हुँदैन तब चाहिँ क्यास साइकल चाहिँ अब अप्ठ्यारो भनौँ त्यो चलायमान हुन सक्दैन, अर्थतन्त्र चलायमान हुँदैन। अहिलेको अवस्था भनेको मतलब यो इकोनोमीमा कुनै एउटा सेक्टरलाई अथवा कुनै एउटा समुदायलाई अथवा कुनै एउटा भनौँ न पद्धतिलाई मात्रै असर परेको होइन, यो सम्पूर्ण इकोसिस्टम भन्छ एउटा हाम्रो पुरा सिस्टमलाई नै असर परेको छ। सरकारदेखि उपभोक्तासम्म उपभोक्तालाई पनि माग भएन र उत्पादनकर्तालाई सप्लाई चेन गर्न सप्लाई म्यानेजमेन्ट गर्न सकिँदैन किनभने विभिन्न कारणले गर्दा न हामीसँग ट्रान्सपोर्टको व्यवस्था राम्रो छ गर्न सकेको छौँ, न हामीले उपभोक्तालाई हिँडडुल गर्न दिएका छौँ। भनेको मतलब हामीले घर बस भनेर अर्डर राखेको छौँ। त्यो हिसाबले अहिलेको परिस्थितिमा तर यति बेला ब्याङ्किङ क्षेत्र र उद्योगी व्यवसाय बीचको एउटा आशंका शङ्का आरोप प्रत्यारोप चलिरहँदा अर्थव्यवस्था जुन रूपमा अगाडि बढ्नुपर्ने हो के आशंकाहरू गर्ने ठाउँ छन्? यस्तो छ पहिलाको हेरिकन अहिले चाहिँ केही हदसम्म नेपाल राष्ट्र ब्याङ्कले एउटा राम्रो उत्तरदायित्व वहन गरेको अथवा जिम्मेवारी वहन गरेको पाएको छु। भनौँ त अब व्यापार व्यवसायको सबैको सोचाइ के थियो भने यो असार मसान्त भन्दा अगाडि 15-16 गते असारको 15-16 गते नै तपाईँले ब्याजको लागि सकिन्छ भने यो भन्न तिर्ने नभए चाहिँ यो नसक्नेलाई चाहिँ हामी रिसेडलिङ गरिदिन्छौँ अथवा यसको चाहिँ भुक्तानी गर्ने समय दिन्छौँ भन्ने एउटा राष्ट्र ब्याङ्कको लिखित हिसाबले आओस् भन्ने सबैको चाहना थियो। त्यो चाहिँ विभिन्न कारणले गर्दा नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीलाई पछाडि अनाउन्समेन्ट गर्न भनेको हुनाले यसलाई चाहिँ पछाडि ल्याउँछौँ भन्ने एउटा वचन चाहिँ नि आएको छ। त्यसले आशावादी चाहिँ सबै छन् र त्यसले गर्दा के भने अहिले व्यापार व्यवसाय र व्यवस्था जुन ब्याङ्किङमा जुन किसिमको पहिलाको एउटा भनौँ न अलिकति आरोप प्रत्यारोप जस्तो देखिन्थ्यो यो पटक चाहिँ त्यति तपाईँले पाउनु हुँदैन किनभने ब्याङ्क तथा वित्तीय संस्थाले पनि 2% ब्याज घटाइदिएकै छन्। 10% भुक्तानी गरेकोमा 10%सम्म ब्याजमा चाहिँ छुट दिएर खातामा क्रेडिट पनि गरिदिएको अवस्था नै छ। त्यसले गर्दा अहिलेकोमा सबै एक भएर गइरहेको छ। तर एउटा कुरा छ नि भर्खर पनि अघि छेत्री सरले पनि भन्नुभयो तरलता पर्याप्त रहेको अवस्था छ यति बेला ब्याङ्क वित्तीय संस्थासँग प्रशस्त नगद चाहिँ यति बेला प्रवाह छ। यस्तो बेला लगानी चाहिँ बढ्न सकिरहेको अवस्था देखिँदैन किन यस्तो हुन्छ?
यस्तो छ, तपाईँको लगानी बढ्नु भनेको मतलब प्रक्रियागत कुरा छ। एउटा नेपाल राष्ट्र ब्याङ्कले 10% कर्जा तपाईँले थप दिनु भनेर स्वतः कर्जा थप गर्ने र नयाँ कर्जा अथवा दिने, अहिले कस्तो छ भने व्यापार व्यवसाय हुनको लागि, एउटा इक्जाम्पल लिउँ, गाडीको व्यापार हुनको लागि नयाँ कर्जा जानुपर्छ। नयाँ कर्जा जानको लागि कर्जाको त्यसलाई प्रक्रिया छ, त्यसको दर्ता गर्नुपर्ने, त्यसको भनौँ न भ्यालुएसन, अरू चिजलाई भनौँ न कुनै व्यापार कर्जाको प्रक्रिया ज्यादै जटिलपूर्ण छ भनेर निजी क्षेत्र गुनासो पनि आइरहेको छ। त्यो त जटिलपूर्ण छ अहिलेको अवस्थामा जुन हामीले नर्मल अवस्थामा जुन व्यापार व्यवसाय गर्दा कागजहरू दिन्थ्यो, एउटा कर्जा तपाईँले लिनु पर्यो भने करिब 25-30 ठाउँमा चाहिँ ल्याप्चे लगाउनु पर्ने हुन्छ। त्यो अवस्था चाहिँ छ अहिले पनि हामी कहाँ। यो अवस्था भनौँ न, म ब्याङ्किङमा हुँदा पनि थियो, अहिले पनि छ। त्यसले कतिपय चिजमा चाहिँ डकुमेन्टेसन प्रोसेसहरू हामी कहाँ गर्नुपर्ने, आवश्यकभन्दा बढी गर्नुपर्ने पनि देखिएको छ। त्यसलाई पनि कम गर्नुपर्ने, त्यसले गर्दा पनि कर्जा जान नसकेको अवस्था हो। अहिले कर्जा लिनको लागि जस्तो के भने ब्याजै तिर्नको लागि अथवा किस्तै तिर्नको लागि मात्रै कर्जा लिने भने भिन्दै कुरा हो। तर के भने नयाँ व्यापार व्यवसाय सञ्चालन गर्नको लागि, नयाँ कुन काम गर्नको लागि पनि त्यो वातावरण पनि छैन। त्यसले गर्दा अहिले इन्भेस्टमेन्ट पनि कमी भइरहेको अवस्था छ। कर्जा मात्रै होइन कि इन्भेस्टमेन्ट पनि कम भएको अवस्था। अलिकति अगाडि हेर्नुभयो भने भैँचालो आएको वर्ष कस्तो थियो भने कन्जम्सन घटेको थिएन, इन्भेस्टमेन्ट मात्रै घटेको थियो। अहिले चाहिँ इन्भेस्टमेन्ट पनि घट्यो, कन्जम्सन पनि घट्यो, त्यही भएर पनि कर्जाको माग। अहिले यति बेला लगानीकर्ताको मनोबल बढ्न नसकेको पनि एउटा कारण हुनसक्छ होला। एउटा पक्ष, एउटा कुरा जस्तो भर्खर नेपाल उद्योग वाणिज्य महासङ्घका दिनेश श्रेष्ठज्यूले भनिसक्नु भएको छ कि 75%ले अझै पनि किस्ता र ब्याज बुझाउन नसकेको अवस्था छ भन्ने कुरा उहाँले एउटा अनुमान लगाउनु भयो। नेपाल उद्योग परिसङ्घको अवस्था चाहिँ कस्तो छ? त्यो हामीले दुई किसिमले हेर्नुपर्छ। त्यसमा के भने ठुला व्यापार व्यवसाय र साना व्यापार व्यवसायमा हेर्नुपर्ने छ। ठुला व्यापार व्यवसाय जसको क्षमता छ, जसले तिर्न सक्छन्, उहाँहरूले सबैले प्रयास गर्नुभएको छ, जति सकिन्छ तिरेको छ। हिजो मात्रै ब्याङ्कर्स एसोसिएसनको प्रेसिडेन्टले भनेको अनुसार 70% चाहिँ कर्जा ब्याज असुली गरिसक्यौँ भन्ने कुरा आएको हुनाले सङ्ख्याको अमाउन्टको हिसाबमा चाहिँ असुली भएको छ। तर सङ्ख्याको हिसाबमा साना तथा मझौला जुन यो कर्जा लिने व्यक्तिहरू ठुला छन्, जस्तो 14 लाख एकाउन्टमा कर्जा दिएको छ भने त्यसमा साना तथा मझौला कर्जा उपभोग गर्ने ठुलो समूह छ, उनीहरूलाई चाहिँ सङ्कट परेको छ, अप्ठ्यारो परेको छ। यो भन्दाखेरि ठुलोलाई सङ्कट नपरेको चाहिँ होइन। ठुलोले चाहिँ कस्तो हुन्छ भने एउटा सरकारलाई अथवा सेन्ट्रल ब्याङ्कलाई सपोर्ट गर्ने हिसाबले जसरी भए पनि भनौँ न व्यवस्थापन गर्न सक्ने कोसिस गरिरहेको छन्। तर साना व्यापार व्यवसायलाई गर्नको लागि उनीहरूलाई जबसम्म नगद प्रवाह सञ्चालन हुँदैन तबसम्म चाहिँ उहाँहरूले ब्याज तिर्न सक्नुहुँदैन। तर ब्याङ्कर सङ्घको भनाइ पनि नियत बस तिर्न नचाहनेहरू पनि छन् भन्ने पनि कुरा आइरहेको छ होइन ब्याङ्किङ क्षेत्र। अहिलेको बेलामा यस्तो छ, सुन्नु नवराज सर, अहिलेको बेलामा कस्तो देखिन्छ भने नियत भनेको के भन्दाखेरि अहिले नियत चाहिँ नियतिले खराब गरेको छ, कसैको नियत खराब भएको छैन। किनभने अहिले भनेको कोभिडको कारणले गर्दा सरकारले तिमी घरभित्र बस, व्यापार व्यवसाय नगर र मैले चाहिँ तिमीहरूलाई केही सुविधा दिन्छु, अहिले स्वास्थ्यको लागि विचार गर र स्वास्थ्यको लागि विचार गरेर हामीले कोरोना फैलिनबाट हामी कम फैलिन अथवा सङ्क्रमण नबढ्ने हिसाबले तपाईँहरू सबै लागिदिनुहोस् भन्ने हुनाले व्यापार व्यवसायहरू एकै दिनमा कसैले केही विरोध नगरिकन सबै बन्द गर्यो र जुन दिनसम्म सरकारले सुरु नभनिकन सुरु पनि गर्न सक्ने अवस्था थिएन। त्यस कारण नियत अहिले कसैको पनि क्वेसन गर्नु हुँदैन। यदि होला कोही व्यक्तिहरू नियत खराब भएका नभएका भन्न सकिँदैन, तर अहिले नियत खराब चाहिँ भनेर कसैलाई पनि न ब्याङ्कलाई न सरकारलाई नचाहिने यो व्यापार व्यवसायलाई अहिले चाहिँ सबैले एक अर्कोलाई मिलेर जाने बेला हो। त्यस कारण एकले अर्कोलाई दोष देखाउने भन्दा पनि अहिलेको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कलाई व्यापार व्यवसाय पनि सपोर्ट गर्न तयार छ, नेपाल सरकारलाई पनि तयार छ। तर सरकार र राष्ट्र ब्याङ्कले पनि व्यापार व्यवसायलाई टिक्ने अवस्था सिर्जना गरिदिनु पर्यो। त्यति मात्रै चाहना हो। पोजिटिभली यो हुन्छ जस्तो पनि मलाई लाग्छ। हजुर, म यहाँसँग फेरि पनि आउँछु। अब हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका बागमती प्रदेशका संयोजक दिनेश श्रेष्ठजी हुनुहुन्छ। जस्तो अब यति बेला मौद्रिक नीति आउँदै गर्दा तपाईँहरूले कुन कुन बुदामा स्पष्टसँग आइदियो भने अर्थतन्त्र चलायमान हुनसक्छ, निजी क्षेत्रका उद्योग व्यवसायले राहत पाउन सक्छन्, साना ठुला मजुला सबै खालको भन्ने लाग्छ यहाँलाई? जस्तो कस्तो अवस्था भइदियो भने किस्ता, जस्तो यहाँले भन्नुभयो 75%ले अझै पनि किस्ता र ब्याज बुझाउन नसकेको अवस्थाको अनुमान गर्नुभएको छ, कस्तो अवस्थामा तिर्न सक्नुहुन्छ त यहाँहरूले? हेर्नुहोस् नराजी, के छ भनेदेखि हामीले यो मौद्रिक नीतिको लागि हामीले सुझावहरू दिएका थियौँ। त्यो सुझावलाई 3वटा आर भनेर हामीले क्लासिफाई गरेका थियौँ।
यसको लागि हामीले एउटा त अब रिसेड्युलिङ, रिस्ट्रक्चरिङ र रिफाइनेन्सिङ भनेर रिफाइनेन्सिङ अनि रिड्युस यो तीनटा कुरालाई R3 गरेको थियौँ। त्यस कारणले हामीले के भनेदेखि बैंकले आफ्नो बेस रेट लागतलाई कसरी घटाउन सक्छ। अहिले के छ, अघि अनिलजीले भन्नुभयो जस्तै, गभर्नर सरले भन्नुभयो जस्तै सबै मिलेर यो समस्याको समाधान गर्ने हो। अहिले के छैन, अहिले चाहिँ के छ भने बैंकहरूलाई पनि हामीले राष्ट्र बैंकलाई के भनेका छौँ भने अहिले यो पटकमा यो जुन साधारण अवस्थामा जस्तो यो ब्ल्याकलिस्ट गर्ने, वाचफुल लिस्ट गर्ने यो प्रावधानलाई अहिलेलाई केही महिनालाई तपाईँहरूले यसलाई चाहिँ नि के स्थगित गरिदिनु होला। र रिस्ट्रक्चरिङ भनेपछि अहिले जस्तो हामीले लोन ल्याएछ किस्ता तिर्नेलाई अलिकति पर सारिदिनु होला भन्ने कुरा हो। रिफाइनेन्सिङ भनेपछि अब यो चालु पुँजी सबैको कमी छ, त्यसमा फर्स्ट चालु पुँजीको लागि थप पैसा दिइदिनु होला भनेको थियो। त्यसमा एकदम हामीले राष्ट्र बैंकले धेरै नै सकारात्मक रूपमा हामीलाई सहयोग गरेको अनुभूति गरेका छौँ। अहिले हेर्नुहोस्, रिफाइनेन्सिङ भनेपछि उहाँहरूले बिना थप कोल्याट्रल हामीले 20% मागेका थियौँ, 10 देखि 20% सम्म चाहिँ नि कसैलाई पनि पुँजीको जरुरी पर्यो भनेदेखि माग्यो भनेदेखि सहज रूपमा कम दरमा ब्याजमा दिने भने हो। हामीले एउटै कुरा अहिले हामीले यो मौद्रिक नीतिले चाहिँ नि एकल दरमा ब्याजमा हाम्रो चाहिँ नि ऋण पाउनु पर्यो व्यवसायहरूले। यो भन्दाखेरि हामीले यो भने हैनौँ कि जसले डिपोजिट गर्छ उनीहरूको भाग खोसेर हामीले खाउँ भने हैन, यसमा क्लियर हुनु पर्यो। अहिले बैंकहरूले पनि दिने ब्याजमा अलिकति कम गरेका छ, त्यसको बावजुद पनि दिनेलाई ब्याज अलिक कम गरेर धेरै कम नगर्ने। किन हिजो पनि एउटा पत्रिकामा अनलाइनमा देखाएको थिएँ मैले कि ऋणीहरूले चाहिँ नि 2-4 हजार ऋणीहरूलाई पोसाउनको लागि 10-12 लाख चाहिँ नि डिपोजिटरहरूलाई अलि कसिएर राष्ट्र बैंकले यस्तो गर्यो भनेर, त्यस्तो होइन। त्यो म के क्लियर गर्न चाहन्छु भने हामीले बैंकहरूको बेस रेटलाई कसरी कम गर्न सक्छ भनेर पनि सुझाव दिएका छौँ। त्यो राष्ट्र बैंकले अगाडि गएको पनि छ। अहिले जस्तो 70-75% इन्ट्रेस्टकै कम्पोनेन्ट हुन्छ बेस रेट बैंकको केही पनि कस्ट भनेको, र बैंकले आफ्नो अपरेटिङ कस्टलाई कसरी घटाउन सक्छ त्यो कुरो पहिले मध्यनजर गर्नु पर्यो भनेको छ। भनेदेखि जो CRR जुन क्यास रिजर्भ रेसियो राख्छ त्यसलाई 4% लाई 3% अहिले गरिसकेका छ। त्यसलाई अलिकति हेरिदियो भनेदेखि बैंकसँग पैसा हुन्छ। अहिले सरले गभर्नर सरले भन्नुभयो जस्तै लिक्विडिटी अहिले प्रशस्त छ, बैंकलाई पिर के हुन्छ, त्यो लिक्विडिटी लगानी गर्न सकेन भने पनि त उनीहरू नोक्सानमा हो, ब्याज त तिर्नुपर्छ। भनेपछि त्यसको लागि पनि सजिलो हुनलाई अपोजिट आउनु पर्यो, एसएलआरको रेसियोलाई पनि कम गर्ने र यसरी चाहिँ नि कम गरेर बेस रेट उहाँहरूको लागतलाई कम गरेर लागतमै पैसा दिने, प्रिमियम जोड्ने भन्ने कुरा एउटा जुन छ हामीलाई बेस रेटमा पनि थुप्रै बैंकहरूले लोन दिइरहेको अवस्था छ। भनेपछि त्यो बेस रेटमा प्रिमियम भनेको के भने जोखिमको आधारमा प्रिमियम जोड्ने हो। पण त्यो प्रिमियम कति जोड्ने त भनेपछि अहिले चाहिँ तपाईको यदि बढी जोखिम छ भने अहिले बैंकहरूले 6% सम्म प्रिमियम जोडेर लिइराछ भन्ने सुने हो, त्यो गलत हो। त्यसलाई सकभर यो अहिले 1-2 वर्षलाई बेस रेटमै लोन दिने गरिदियो भनेदेखि चाहिँ नि व्यवसायहरू पनि उस्किन सकिन्छ भन्ने हाम्रो अनुरोध हो। अनि अहिले चाहिँ म यहाँसम्म आउँछु, म अलिकति पूर्व गभर्नर दिपेन्द्र सरसँग जोडिहालौँ। उहाँले के अनुमानहरू र राष्ट्र बैंकबाट केही सूचनाहरू जानकारी पनि पाउनु भएको होला, मौद्रिक नीतिको प्रक्षेपण उहाँले केही गर्दै हुनुहुन्थ्यो अघि। अहिले आम किसान वर्ग, साना वर्ग, मजदुर वर्ग निकै प्रभावित भएको अवस्था छ, उद्योग व्यवसाय बन्द भएको अवस्था छ, लकडाउनले थला परेको नागरिकको जीवन, अर्थतन्त्रलाई साँच्चैकै चलायमान बनाउनु पर्यो, निजी क्षेत्रलाई साँच्चैकै चलायमान बनाउनु पर्यो भने कस्तो खालको मौद्रिक नीति यति बेला आवश्यक छ भन्ने लाग्छ दिपेन्द्र सर? तपाईले बडा रिलेभेन्ट कुरो उठाउनु भएको छ, तर त्यहाँको सन्देशहरू भनौँ न, सूचनाहरू पाउने मेरो हक चाहिँ वास्तवमा छैन है। यो जे जति सञ्चारको माध्यमहरूमा आइराखेको छ त्यसैलाई बडुल बाडुल गरेर मैले कुरा गर्ने हो। जहाँसम्म लाग्छ मौद्रिक नीति समावेशी हुनुपर्छ भन्ने कुरो, त्यो समावेशी भने विगतमा के हुन्थ्यो भने हामीले पुनर्कर्जाको लागि यति खर्ब र उति खर्ब रकम जम्मा गरिदिएका छौँ भन्यो, तर त्यो पैसा प्रयोग गर्न नसक्ने कतिपय कुराहरू के भने ब्याङ्कमा यो झन्झट छ, राष्ट्र ब्याङ्कमा गएपछि आउँछ कि आउँदैन थाहा आउँदैन, त्यो पुनर्कर्जा प्रयोग गर्नुभन्दा तपाईँले ऋण नै प्रयोग गर्नुहोस् भनेर इन्करेज गर्ने कुराहरू पनि थिए। त्यसो भएको हुनाले
अब त्यो मोडालिटीलाई अलिकति सरल बनाउन सकियो भने, त्यो सरल भनेर फेरि त्यसरी दिएको रकम चाहिँ जोखिमपूर्ण हुने किसिमको त्यो होइन है, प्रयोग गर्न सक्ने किसिमबाट लैजान पर्ने भयो। अनि अर्को कुरो के भने विगतमा चाहिँ यो केन्द्रमा बढी केन्द्रित थियो भन्ने कुरा आउँथ्यो। अब प्रदेश र सकिन्छ भनेदेखि यो स्थानीय तहसम्मका पनि अब सबै ठाउँमा ब्याङ्कहरू खुल्या छ। हरेक ब्रान्चले न्यूनतम 5-10 जना ऋणीहरूलाई यो रकम चाहिँ दिन सक्नुपर्छ भनिदियो भने नेपालभरि नै त्यो सबै जान सक्छ र सहभागिता पनि हुनसक्छ र जहाँ जहाँ जे समस्या परिरहेको छ उनीहरूको पनि सम्बोधन हुन सक्ने परिस्थितिहरू आउन सक्ने भएको हुनाले त्यो दिशामा मौद्रिक नीति उन्मुख होस् भन्ने सल्लाहहरू हामीले पनि दिने गरेका छौँ होइन। त्यो अनुसार आउला भन्ने पनि अपेक्षा गर्न सकिन्छ। जस्तो यहाँले भन्नु पनि समावेशी खालको मौद्रिक नीति आउनुपर्छ भनेर जस्तो मैले यहाँलाई भन्दैछु, जस्तो अझै पनि किस्ता र ब्याज बुझाउन नसक्ने झन्डै 70-75% चाहिँ व्यवसायहरू अथवा हरेक वर्गहरू चाहिँ छन् भन्ने कुरा आइरहँदाखेरि यहाँले पनि भनिहाल्नुभयो। अब नेपाल राष्ट्र ब्याङ्कले बजेटमा जुन खालको अपेक्षा गरिएको थियो, बजेटमा राहतको कार्यक्रम आउन सकेन भन्ने गुनासो पनि भयो। केन्द्रीय ब्याङ्कले ल्याउँदै गरेको मौद्रिक नीतिको प्याकेजमा चाहिँ कस्तो खालको राहत आउन सक्छ ताकि सबैलाई उत्साहजनक अवस्था होस् कि विदेशबाट आउँदै गरेका युवाहरू पनि उद्यमशीलतामा लाग्न सक्ने अवस्था बनोस् र बेरोजगार भएका युवाहरूलाई पनि केही काम गर्न सक्ने अवस्था रहोस् र अहिले गाउँमा युवाहरू फर्किरहेको अवस्था छ, गाउँको अवस्था बेहाल छ, अहिले कृषि क्षेत्रको अवस्था देखिहाल्नु भएको छ। यस्तो अवस्थामा साँच्चै जनताले राहतको अनुभूति गर्ने खालको प्याकेज भनेको चाहिँ कस्तो होला त? अब राहतकै कुरा गर्नुभयो भने त विदेशहरूमा कुल गारस्थ उत्पादनको 10 देखि 12-15% लिएर आएर बाँडेको कुराहरू छ। हाम्रै छिमेकी मुलुक भारतमा पनि 80 करोड जनतालाई 6 महिनासम्म हामी खुवाइदिन्छौँ भनेका छन्। अब त्यो सरकारले गर्ने कुरा हो, मौद्रिक नीतिबाट अपेक्षा गरियो भनेदेखि त्यो सम्भव हुँदैन। त्यसो भएको हुनाले अब अहिले त के भने व्यवसायलाई सुचारू रूपले सञ्चालन गर्नको निमित्त रकमको अभाव छ भनेदेखि त्यो दिने र त्यसमा केही सहुलियतहरू दिएर चलायमान बनाउन सकिन्छ भने त्यसलाई चाहिँ विचार गर्ने दायित्व चाहिँ मौद्रिक नीतिको हो। जहाँसम्म तपाईँले गाउँसम्म पनि पाउन सक्ने अवस्था होस् भन्नुभएको छ, त्यसलाई मैले यसभन्दा अगाडि नै सानोतिनो कुराहरू गरिहालेँ। तर त्यसले पनि के हुन्छ भने पुनर्कर्जा भने पनि काम गरिसकेकाहरूलाई अप्ठ्यारो परेकोलाई मात्रै दिने फन्ड हो। स्टार्टअप गर्नको निमित्त केन्द्रीय ब्याङ्कले एउटा कोष खडा गरोस्। मैले त भनेको थिएँ यसभन्दा अगाडि साना तथा घरेलु उद्योगको निमित्त विश्व ब्याङ्कले सहयोग गरेर एउटा कोष खडा गरिएको थियो। अब त्यो सम्पूर्ण खतम भएको हुनाले 22 लाखमा अहिले पैसा शून्य छ। हो त्यस्तै किसिमले यो विषद परिस्थितिमा हामीले रोजगारी सिर्जना गर्नको निमित्त पनि केही कोष राख्नु पर्यो भन्ने भएपछि सरकारसँग पनि जस्तो भनौँ युवा रोजगारको निमित्त भनेर प्रधानमन्त्रीको रोजगार कोष भनेको छ नि, त्यसको उपयोगिताको कुरा गर्नुभयो भने यो चालु आर्थिक वर्षमा त्यति राम्रो भएन भनेर सबैले स्वीकार गरेका छन्। त्यस्ता रकमलाई च्यानलाइज गरेर एउटा नीतिभित्र रहेर जसले काम गर्न सक्ने इच्छा राखेको छ, जोसँग काम गर्न सक्ने क्षमता छ, त्यो सबै टेस्ट गरेर दिनको निमित्त पनि व्यवस्था गरियो भने स्टार्टअप फन्ड पनि हुनसक्छ र जसले विगतमा ब्याङ्कहरूबाट सहुलियत ल्याएको थिएनन् उनीहरूले पनि काम गर्न सक्ने परिस्थिति बन्ने भएको हुनाले अर्थतन्त्रलाई पनि सहयोग हुन्छ, बेरोजगारीलाई समाधान गर्नको निमित्त मद्दत हुन्छ र केन्द्रीय ब्याङ्क साँच्चै अर्थतन्त्रको निमित्त एकदम गम्भीर रहेछ है भन्ने कुरा पनि प्रमाणित गर्ने अवस्था सिर्जना हुन्छ। हजुर, अब म कार्यक्रमको अन्तिमतिर आइसकेको छु। फेरि म दिनेश श्रेष्ठ र अनुराज भट्टराईलाई नै केही साङ्केतिक प्रश्नहरू गर्न चाहन्छु। तपाईँहरूले यति बेला सकस छ, अप्ठ्यारो छ भनिरहँदाखेरि अर्थतन्त्र चलायमान बनाउने फर्मुलाहरू त तपाईँहरूसँग छ नि त, र निजी क्षेत्र पनि जुन रूपमा तयार हुनुपर्ने अथवा जुन रूपमा निजी क्षेत्रले एउटा आत्मविश्वास बढाउनु पर्ने हो त्यो नसकेको कारण चाहिँ किन? दिनेश श्रेष्ठज्यू। यसमा हेर्नुहोस्, चलायमान बनाउन सक्ने अवस्था भन्दा अहिलेको अवस्था के छ भने राजजी, यो अहिले भइरहेकोलाई नै सुचारू गर्ने सस्टेनेबिलिटी अहिले सबभन्दा ठुलो कुरो। हामी कसरी बाँचौँ, अहिले सबैले सबैलाई मिलेर सबै बाँच्नुपर्ने अवस्था छ। अहिले
बालमा राख्नेले पनि पैसा लिन सकेका छैन, तलब लिनेले पनि तलब लेखेका छैन भनेपछि तलब पाउनेले पनि अलिकति त्यसमा मिना गरिदियोस्, 50% ब्याज तलब चाहिने हामी लिएर चलाउँ। हामी व्यापारीहरूले पनि बैंकले पनि तपाईँको सानो व्यवसायलाई हामी के भन्छौँ भने समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ। भनेपछि हामीले बैंकलाई के भनेका थियौँ भनेदेखि अब यो आयल निगम विद्युत प्राधिकरणले जस्तो 6 रुपियाँमा लिएर 12 रुपियाँमा बेच्ने, 50 रुपियाँ लिएर 100 रुपियाँमा बेच्ने त्यस्तो होइन। बैंकले पनि तपाईँको 8 अरब लगानी गरेर 3 अरब कमाउने, अब त्यो अवस्था होइन। अब सबैले मिलेर हाम्रो अर्थतन्त्र हामी सबै बाँच्ने र बचाउने काम गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। योतिर नै अगाडि गएको छ। राष्ट्र बैंकले पनि जस्तो अब वासपुल गर्ने, अहिले पनि ब्ल्याकलिस्ट गर्ने अहिले समस्या होइन। अहिले त के छ, तिर्न सक्नेले जुन तिर्या छ नतिर्नेलाई यो ब्ल्याकलिस्ट गर्न अहिले केही समय राख्ने र ब्याज दरमा चाहिँ नि प्रिमियम जोड्न पर्ने कम गर्ने, बैंकहरूको आफ्नो खर्च कम गरेर अहिले 6% देखि 12% सम्म बेस रेट छ भनेपछि त्यो बेस रेटलाई कम गर्ने र ब्याज चाहिँ नि कम दरमा उद्योगी व्यवसायहरूलाई दिन लगाउने, कस्ट अफ प्रोडक्सन घटाउने। अहिले हामीले भनेका छौँ सरकारले पनि करको दरलाई अलिक कम गर्ने, हामीले भनेका थियौँ यो भ्याटलाई 13लाई 10% गरिदिनुहोस् भनेका थिएँ। अब अहिले भनेको मौद्रिक नीतिले कतिसम्म एड्रेस गर्न सक्छ, हामी के कुरामा आशावादी छौँ भने राष्ट्र बैंकको गभर्नरज्यू धेरैसँग इन्ट्रेक्सन गर्नुभएको छ र उहाँले सकेसम्म गर्छौँ भन्नुभएको छ। हामी निकै आशावादी छौँ। अहिले के छ भनेदेखि अहिले थुप्रै क्षेत्रहरू जहाँ जहाँ नराम्रोसँग प्रभावित भएको छ उनीहरूलाई स्पेसल टाइपको चाहिँ नि एउटा व्यवस्था हुनुपर्छ भनेदेखि अहिले चलिरहेको व्यवसायलाई अझ बढी चलामान गर्नको लागि स्पेसल व्यवस्थाको जरुरी पर्ने अवस्था छ। त्यसैले अहिले के छ, अहिले ब्याजको जुन तिर्ने मैले अघि तपाईँलाई भने यो ब्याङ्किङ क्षेत्रको एउटा भनाइ पनि गुनासो पनि के छ भने उद्योगी व्यवसाय उत्पादनमूलक क्षेत्रमा लगानी गर्दैनन्, गाडी अथवा भनौँ घरायसी प्रयोजनको लागि अथवा विलासिताका वस्तुहरूमा चाँडै नाफा आर्जन गर्न सकिने कुराहरूमा लगानी गर्छन् ब्याङ्क वित्तीय संस्थाको कर्जालाई लिएर भन्ने गुनासो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पनि छ, ब्याङ्किङ क्षेत्रको पनि छ नि त। त्यो डिपेन्ड त राज्यले के चाहन्छ भन्ने कुरा हो। हेर्नुहोस् है, राज्यले कुन प्रकारको पोलिसी लियो त्यही आधारमा निजी क्षेत्र जाने हो। अब अहिले हेर्नुहोस्, तपाईँ भन्नुहोस् राज्यले एउटा सानो नीति लिँदाखेरि हामी चाहिँ नि सिमेन्टमा हामी आत्मनिर्भर भयो, यो हुन्छ तपाईँको त। अहिले सरकारले तपाईँहरू व्यापारमा जाऊ भनेपछि व्यापारमै जाने हो। हिजोको दिनमा के थियो भनेदेखि जस्तो उत्पादनमूलक क्षेत्रको लागि लिएको कर्जा एउटा प्रोजेक्टमा कर्जा लिने, तर अब हाउसिङमा, प्लटिङमा, रियल इस्टेटमा खर्च गर्ने भन्ने गुनासो पनि छ। अहिले छैन नवराजी, त्यस्तो अहिले हुन सक्दैन, त्यस्तो छैन पनि। धेरै कुरा व्यवस्थित भएर आएको छ। हिजोको दिनमा केही कसैले गरे होला त्यस्तो अवस्था पनि छैन। अहिले बैंकले, राष्ट्र बैंकले ठुलै मोनिटरिङ गरेको छ। अघि डिपेन्ड सरले भन्नुभयो जस्तै यो पुनर्कर्जाको लागि हामीले मस्यौदा दिएको थियो, त्यो मस्यौदा हामीले पनि हेरेर राष्ट्र बैंकलाई सुझाव दिएका छौँ। भरसक अहिलेको अवस्था भनेको यताउता त्यो लगानी गरेको पैसालाई पठाउने अवस्थै छैन। अहिले त हामीले हाम्रो कर्मचारीहरू, श्रमिकहरूलाई कसरी तलब समयमा दिने, हामीले बैंकको ब्याज कसरी तिर्ने, हाम्रो आफ्नो व्यवसाय कसरी मिनिमम स्ट्रेन्थमा लैजाने भन्ने पिरमा छौँ भनेपछि मलाई लाग्छ बैंकहरूले पनि त्यसमा सहयोग गरिदिनु पर्यो। बैंकहरूले यतिका वर्ष कमाएको छ भनेपछि यो 1-2 वर्ष बैंकले मिनिमम कमाउने या सस्टेनेबल हुने हिसाबले उहाँहरूले काम दिनु पर्यो भन्ने कुरा गरेका छौँ। हामीले यो जुन लकडाउनको पिरियडमा बैंकले चाहिँ नि एउटा यो काम गर भनेर हामीलाई पैसा दिया हो, त्यो काम चाहिँ नि सरकारको कारणले विश्व परिषदले गर्न सकेन। उद्योग चलाऊ भनेको थियो, चलाउन सकेन भनेपछि अब त्यसको लागि बैंकले पनि त्यो लकडाउन पिरियडमा आफ्नो नाफाबाट, हामीले कसैको नाफालाई घटाएर भने होइन, आफ्नो नाफाबाट चाहिँ अलिकति कम गरेर यो 3 महिनाको लागि छुट दिदियो भने हो। बैंकहरूले अहिले हेर्नुहोस् 10% छुट जम्मैमा दिनुपर्छ भने हो। अहिले राष्ट्र बैंकले अलिकति त्यसलाई क्लियरिफाई गरिदियोस् भन्ने हामीले चाहेका छौँ। अहिले खालि किस्ता भनेपछि हामी के बुझ्छौँ भने हामीले तिर्नुपर्ने ब्याज पनि हाम्रो लागि किस्ता नै हो, तर त्यो किस्तामा नदिने भनेको छ हामीलाई चाहिँ पाउँछ भन्ने आशामा छौँ। 10% छुट सहितमा जसले ब्याज कटाएको छ, किन हाम्रो खातामा पैसा थियो त्यो पैसा कटाइदियो, त्यसमा छुट दिएको छैन अहिले ओडीमा अरू लोनमा। त्यस्तै तपाईँको 2% जुन ब्याज दरमा कमी गर्ने भनेको छ त्यो अहिले पहिले ब्याज दिनुहोस् अनि मात्र 2% घटाउँछु भनेको छ कोही बैंकले हामी यसमा दिन्छौँ भनेको छ, कोही पछि हामी मिलाउँला भनेका छौँ।
यस्तो प्रकार भएको हुनाले 2% ब्याज जुन कम गरेको छ त्यो बैंकहरूले अलिकति सहेर हामीले म आउँछु यहाँ अब हामी कार्यक्रमको सहयोग गरे हो अन्तिममा आइसकेको छु मैले यहाँले उठाउनु भएको समस्यालाई समाधान गर्नलाई सबैको सहयोगको हामीले अपेक्षा गरेका छौँ र बैंकहरूले पनि खुल्ला हृदयले यतिका वर्ष हामीले कमाएको हो आफ्नो ग्राहकलाई चाहिँ नि सुविधा दिएर लोन दियोस् होइन भनेदेखि देशभरकै व्यवसाय पीडित छन् उनीहरू एकदम ठुलो यो व्यवस्थित भएन भनेदेखि अलि यो इन्ट्रेस्ट रेट घटेन भनेदेखि या त यो रिन्युअल चार्ज मात्र पनि 4% लिने बैंकहरू पनि छन् भनेपछि रिन्युअल चार्ज के को लागि भने यस्तो कुराहरूलाई हटाएर आगामी दिनमा हामी मिलेर काम गरौँ हामी सबै जिउन सकौँ भन्ने भावनाले काम गरौँ भन्ने सोचमा हामी पर्खेका छौँ यो जुन मौद्रिक नीति आइसकेपछि मौद्रिक नीतिले राम्रो होला भन्ने नै हामी आशामा छौँ राष्ट्र बैंक र अहिलेको गभर्नरज्यूप्रति हामी धेरै आशावादी राखेका छौँ मलाई लाग्छ बैंकहरूलाई पनि नमर्ने हामी पनि नमर्ने प्रकारको चाहिँ नि अहिले चाहिँ नि मौद्रिक नीति आउँछ होला होइन भन्ने त देशभरकै व्यवसाय आन्दोलितको मुडमा छ। हजुर म तपाईसँग आउँछु भनेपछि तपाईँहरूको आन्दोलन अझै बाँकी छ भन्ने उहाँले एउटा चाहिँ आशय पनि व्यक्त गर्नुभयो। म फेरि अनुराज भट्टराईजी जस्तो यहाँ कुनै बेला यहाँ आफै पनि ब्याङ्कर्स हुनुहुन्थ्यो ब्याङ्कको प्रमुख कार्यकारी अधिकारी सिइओ पनि हुनुभएको हो यो अहिले ब्याज र किस्ताको कचमच के हो अझ बुझ्ने गरी भनिदिनुहोस् न तपाईँले अझ प्रश्न पारिदिनुहोस् न यो ब्याङ्कको टाउको दुखाइ के हो साना उद्योगी व्यवसाय अथवा सबै खालको उद्योगी व्यवसाय वर्गको टाउको दुखाइ के हो किस्ता र ब्याजमा यति धेरै झिनाझम्टी किन भइरहेको छ खोइ त राहत भन्ने गुनासो उहाँले राख्नुभयो भर्खर दिनेशजीले पनि अझै आन्दोलन बाँकी छ भन्नुहुन्छ के हो वास्तवमा पहिला के हेर्नुपर्छ भने व्यापार व्यवसायले आफ्नो पुँजी र ऋण पुँजीबाट व्यापार व्यवसाय सञ्चालन गर्ने हो। व्यापार व्यवसायमा सबैजना प्रश्न के छ भने लिएको पैसाको ब्याज तिर्नुपर्छ भन्ने कुरा सबैलाई प्रश्न छ किनभने नियतवश नतिर्ने बाहेक सबैले चाहिँ तिर्ने प्रयासमै छन् र बैंक तथा वित्तीय संस्थाले पनि सकभर आफ्नो खर्च कटौती गरेर कतिसम्म सकिन्छ त्यसबाट चाहिँ ब्याज दर घटाउनुपर्छ भन्ने व्यापार व्यवसायको पनि मान्यता हो र बैंक तथा वित्तीय संस्था पनि आफ्नो ग्राहकलाई बढी कर्जा ब्याज असुली गरौँ भन्ने उद्देश्यले स्थापना भएको पनि होइन उनीहरू पनि एउटा इन्टरमिडिएटरी हिसाबले सुरु भएको हो। उहाँहरूको पनि नाफा कमाउनको लागि स्प्रेड दरमा 4.5% भनेको छ। यो सबै कुराहरू अङ्कुशनहरू छ। त्यो हुँदाहुँदै अब एउटा मिलन बिन्दु सहमति चाहिँ कसरी हुन्छ त बैंक र वित्तीय क्षेत्र अथवा निजी क्षेत्र बिचको सहमतिको बिन्दु के त होइन यस्तो छ तपाईँले के भने एउटा सहज व्यापारको अवस्था र असहज व्यापारको अवस्थाको कुरा हो। असहज व्यापार अवस्थामा बैंक तथा वित्तीय संस्थाको आफ्नै समस्या छ। बैंक तथा वित्तीय संस्थाले निक्षेप लिएको निक्षेपकर्तालाई हामी यो कोभिडको कारणले तपाईँहरूलाई निक्षेप घटाउँछौँ भन्न सक्ने अवस्था रहँदैन। त्यस्तै व्यापार व्यवसायमा चाहिँ यतातिर इन्ट्रेस्ट रेट लोनमा दिएको इन्ट्रेस्ट रेट चाहिँ फ्लेक्सिबल हुन्छ यता सेभिङमा भएको ब्याजमा केही हदसम्म लचकता होला तर फिक्स डिपोजिटको अहिले पोर्सन हेर्नुहुन्छ भने नेपालमा फिक्स डिपोजिटको पोर्सन एकदम बढ्दै गएको छ। 60% जस्तो फिक्स डिपोजिट रहेको अवस्थामा त्यो खर्च चाहिँ कटौती हुने अवस्था छैन। त्यसले गर्दा यसको मतलब सिएनआईले अहिले सिएनआई जुन नेपाल उद्योग परिसंघ सहमतिमा जाँदैछ कि अथवा सुझाव अथवा गुनासोहरू बढाइरहेको अवस्था छ के छ? हामीले यस्तो छ हाम्रो आफ्नो तर्फबाट दिनुपर्ने सम्पूर्ण सुझावहरू दिएको छौँ। त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ब्याज दर अघि दिनेशजीले भन्नुभएको जस्तै बैंक तथा वित्तीय संस्था तपाईँहरूले पनि अर्थमन्त्री र गभर्नरज्यूलाई भेटिरहनु भएको छ होइन बारम्बार ज्ञापन पत्र बुझाइरहनु भएको छ के त अपेक्षा के त भने हाम्रो अपेक्षा के भने ब्याज दरलाई एकल बिन्दुमा आउनु पर्यो र ब्याज दर चाहिँ आकलन गर्न सक्ने भविष्यमा पनि यो ब्याज दर एकल बिन्दुमै रहन्छ। ब्याजै नदिने ब्याजै नभएको फ्रीमा पैसा दियो भनेको होइन। ब्याज दर बैंकको पनि नाफा सुरक्षित होस् र व्यापार व्यवसायलाई पनि रोजगारी सिर्जना गरेर उत्पादक गरेको सामान चाहिँ उत्पादनकर्ता उपभोक्तासम्म पुर्याउन सहज मूल्यमा पुर्याउन सक्ने हिसाबले ब्याजको कम्पोनेन्ट जुन खर्च छ त्यो कम्पोनेन्टमा केही कम होस् भन्ने चाहना हो। यो भनेको मतलब के भने ब्याजै तिर्दैनौँ ब्याजै फ्रीमा चाहिन्छ चाहिँ भनेको होइन। त्यसैले ब्याज दरलाई कटौती हुनु पर्यो। नाफा सुरक्षित हुनु भन्नु भएन। बैंकहरूको नाफा हेर्नुहोस् बैंक पनि एउटा व्यवसाय हो। तपाईँले अघि भन्नुभएको जस्तो नि पैसा बैंकहरूले लिएको छ। बैंकहरूले पैसा लिएको पैसा लगानी गर्छौँ भनेर लिएको यदि लगानी गर्छौँ भनेर लिएको पैसा कार्यक्रम अन्तिम समयमा आइसकेका छौँ। बैंक पनि नोक्सान हुनु पर्यो। बैंकले पनि 8 अरब रुपियाँ त राखेका छ नि त।
बैंकहरूले 8 अरब लगाएर 800 अरब ब्याङ्क पनि बचाउनु पर्यो, ब्याङ्क पनि बचाउनु पर्यो र उद्योग व्यवसाय पनि बचाउनु पर्यो। मौद्रिक नीति स्थायित्व छ। अब एकै विषयमा हुनुपर्छ भन्नु भएन भनेको मेरो। अब एकै विषयमा अब अन्तिम छोटकरीमा दिपेन्द्र सर, छोटकरीमा हाम्रो कार्यक्रम समय पुरा भएको छ। दिपेन्द्र सर, छोटकरीमा एकै मिनेटमा भनिदिनुहोस् न। म चाहिँ एकदम सामान्य कुराहरूबाट सुरु गर्छु। सबभन्दा पहिला केन्द्रीय ब्याङ्कको यसपटकको मोनिटरी पोलिसीले प्रत्येक ब्याङ्कलाई आफ्ना कर्मचारीहरूलाई न्यूनतम त्यो 7-8 दिन कम्पलसरी बिदा लिने व्यवस्था गरेका छ। त्यो बिदामा नेपालको कुनै भागमा टुरिज्मको रूपमा नि आन्तरिक टुरिज्मको रूपमा चाहिँ गएर एउटा रिपोर्ट चाहिँ ल्याउनु पर्ने अनिवार्य बनाउनु पर्यो भनेर सुरु गरिदिनु पर्यो। त्यसले गर्दाखेरि आफ्ना ब्रान्चका गतिविधिहरू पनि थाहा पाउन सक्छन्। एउटा त्यो। अनि मित्रहरूले अहिले यो ब्याज दरलाई चाहिँ एकल अङ्कमा ल्याउनु पर्यो भन्ने कुरा गर्नुभएको छ। अब कसरी सम्भव होला भन्ने हेर्दाखेरि नि अहिले यसो विचार गर्दाखेरि यो कर्पोरेट किसिमको सेभिङ्स, खास गरेर सम्झौती बचत भनिन्छ हो, त्यस्तो बचतमा बढाबढ गरेर 10, 11, 12% ब्याङ्कहरूले तिर्नुपर्ने बाध्यताहरू रहेछ है। त्यसलाई 1 डिजिटभन्दा माथि चाहिँ हुनु हुँदैन भन्ने किसिमको ल्याइदियो भने मलाई लाग्छ त्यो अनिवार्य बचत नै भएको हुनाले त्यसले खास फरक पनि पार्दैन र अनि डिपोजिटरहरूलाई त्यसले चाहिँ समस्या पनि ल्याउँदैन। डिपोजिट गर्नको निमित्त मद्दत गर्दैन भन्ने पनि होइन र त्यसको नोक्सानीबाट पर्ने उसबाट अरूलाई फरक नपर्ने भएको हुनाले केही समयको निमित्त त्यो परीक्षण गरियोस् भन्ने एउटा कुरा त्यो राख्न चाहन्छु। र अर्को अति सामान्य कुरो के भने यो ब्याङ्किङ सेक्टरमा यत्रो काम दिएको छ भन्यो अनि खुजुक्क लिएर आएर कर्मचारी भर्ती गर्ने क्रममा संस्कृत पढेकाहरू पनि आएका छन् अनि त्यहाँबाट हिन्दी पढेकाहरू पनि छन्। कमसेकम 3 महिनादेखि 6 महिनासम्मको ब्याङ्किङ ट्रेनिङ नलिएको व्यक्ति एलिजिबल हुँदैन है भन्ने किसिमको मौद्रिक नीतिमा ल्याइदियो भने त्यो क्लाइन्टसँग कसरी व्यवहार गर्ने भन्ने कुरामा पनि धेरै मद्दत गर्छ। जस्तो अहिले नि एउटा डेस्कबाट दिनेशजीलाई तपाईँको यो असार मसान तपाईँ तिर्नुपर्ने पैसा तिरेर ल्याउनुहोस्, हामी अरू कुरो जान्दैनौँ भन्नु र हेर्नुहोस् हाम्रो सबैको समस्या यस्तै हो। तर पनि हाम्रो व्यवस्थापनको के चाहिँ पोलिसी रहेको हुनाले एकचोटि तपाईँले आएर हाम्रो व्यवस्थासँग कुरा गरिदिनुहोस् मात्रै भन्यो भने नि फरक हुन्छ। यो गराउनको निमित्त तालिम प्राप्त गरेको एटिक भएका कर्मचारीहरूको व्यवस्था यो हस् सर। दिपेन्द्र सर, हाम्रो समय पुरा भएको छ। हस्, यहाँ तिनैजना धेरै धेरै धन्यवाद सहभागी हुनुभयो र यहाँले आफ्नो चाहिँ महत्त्वपूर्ण विचार राख्नुभएको। धन्यवाद सबैजनालाई, धन्यवाद एकमुष्टमा धन्यवाद। वास्तवमा पूर्व गभर्नर दिपेन बहादुर छेत्रीले भनिसक्नु भएको छ, ब्याङ्क र निजी क्षेत्र उद्योग व्यवसाय बीच सुमधुर सम्बन्ध हुनु पर्यो अनि मात्रै वित्तीय क्षेत्र र निजी क्षेत्र अथवा ब्याङ्क र ब्याङ्कका ग्राहक बीच एउटा सन्तुलित सम्बन्ध भयो भने मात्रै ब्याङ्किङ सेवा प्रभावकारी हुनसक्छ र जनस्तरमा ब्याङ्क पुग्नु पर्यो, जनस्तरमा ब्याङ्किङ सेवा पुग्नु पर्यो। त्यो खालको क्षमता केन्द्रीय ब्याङ्कले विकास गरोस्, आगामी मौद्रिक नीतिमा त्यो व्यवस्था होस् र आम नागरिकको पहुँचमा ब्याङ्क वित्तीय सेवा पुगोस् भन्ने आकाङ्क्षा पूर्व गभर्नर राख्नुभएको छ। आजको कार्यक्रममा हुनुहुन्थ्यो पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री, नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका संयोजक दिनेश श्रेष्ठ र नेपाल उद्योग परिसङ्घ CNI का ब्याङ्किङ समितिका संयोजक अनलराज भट्टराई। यहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।